कोरियन युद्ध सुरु भएपछि संयुक्त राष्ट्रसङ्घका सेना खास गरी अमेरिकी सेना येलो नदीको किनारमा पुगेका थिए। त्यतिबेला चीनले उत्तर कोरियाको मद्दतका लागि ठूलो संख्यामा आफ्ना सेना पठाएको थियो। जब संयुक्त राष्ट्रसङ्घका सेना उत्तर कोरियासँग लडिरहेका थिए त्यति नै बेला ठूलो संख्यामा उत्तर कोरियाका सेनालाई यसरी बन्दी बनाइएको थियो कि त्यहाँ क्रूरताका सबै हद पार गरिएका थिए। त्यसो त दुनियाँका ठूला र भयानक युद्धको नाम लिँदा कोरियन युद्ध पनि सामेल हुन्छ, किनकि यस युद्धमा क्रूरताका अनेकौं घटना भएका थिए। फर्गटन वारका नामले समेत चिनिने त्यस भयानक युद्धका बारेमा त्यतिबेला बाहिरी विश्वलाई थोरै मात्र जानकारी सार्वजनिक गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यही क्रूर कोरियन युद्धका बारेमा चर्चा गर्नेछौँ। यस कोरियन युद्धलाई हामीले 3 भागमा चर्चा गर्नेछौँ। आखिर कोरियन युद्ध किन र कहिले भएको थियो, यसको परिणाम कस्तो भयो, कोरिया अनि विश्वमा यो युद्धको कस्तो प्रभाव पर्यो, कोरिया 2 अलग अलग देशमा किन विभाजित भए, यो युद्धमा कति सैनिक अनि आम सर्वसाधारण मारिए, यो युद्धमा 15 देशका सैनिक किन सामेल भएका थिए, यी सबै प्रश्नको जवाफ पाउन हाम्रा 3 वटै श्रृङ्खलाहरू हेर्न नछुटाउनुहोला। अब एकपटक विश्व मानचित्रमा यो नक्सा हेर्नुहोस्। यो हो हाम्रो छिमेकी देश भारत अनि यो हो अर्को छिमेकी देश चीन र यहाँ रहेको छ जापान। जापान र चीनको बीचमा रहेको यो देशलाई विभाजित हुनुपूर्व कोरियन पेनिन्सुला भनिन्थ्यो। तर सन् 1945 पछि यो देश 2 टुक्रामा विभाजित हुन पुग्यो। यसरी टुक्रिएको कोरिया माथिल्लो भाग उत्तर कोरिया बन्न पुग्यो भने तल्लो भाग दक्षिण कोरिया बन्न पुग्यो। कोरियन युद्धका बारेमा जान्नुभन्दा पहिला कोरियाको इतिहासका बारेमा जान्नुपर्ने हुन्छ, ताकि यस युद्धका बारेमा बुझ्न सजिलो होस्। कोरिया शब्दको उत्पत्ति गोरियन नामक प्राचीन सभ्यताबाट भएको हो। सन् 918 देखि 1392 सम्म गोरियो साम्राज्यले यो पुरै भागमा राज गरेको थियो। सन् 1392 पछि यहाँ जोसेन राजवंशले शासन सुरु गर्यो। यिनीहरूले लगभग 500 वर्षसम्म यो पुरै भागमा शासन गरे। सन् 1897 मा यिनीहरूले आफ्नो राज्यको नाम फेरेर कोरियन इम्पायर राखे। त्यसको केही वर्षपछिदेखि नै यो राज्यको पतन हुन सुरु भयो। ब्रिटेन, फ्रान्स जस्ता पश्चिमा देश दुनियाँलाई गुलाम बनाएर लुट्न थालिसकेका थिए। यसरी यी देश धेरै धनी बन्दै गइरहेका थिए। यो देखेर जापानले पनि उनीहरूकै सिको गर्न थाल्यो। जापानले पनि एसियाका देशलाई लुटेर धनी बन्ने सपना देख्न थाल्यो। त्यसैले उसले आफ्ना सेना धेरै मजबुत बनाउँदै लगेको थियो। सन् 1894 मा जापानले चीनको मन्सुरियामा आक्रमण गरेर चीनलाई हराएको थियो। यो हारपछि कोरियामाथि चीनको प्रभाव निकै कम भएको थियो। त्यसपछि सन् 1904 र 1905 मा जापान र रुसबीच युद्ध भएको थियो। त्यो युद्ध पनि जापानले जित्यो। त्यो समयमा जापान निकै बलियो देश बन्दै गइरहेको थियो। सन् 1905 मा जापानले इलुसा सन्धि मार्फत कोरियालाई आफ्नो संरक्षणमा लियो र यो सन्धिमा कोरियाका आखिरी राजाले कुनै प्रश्न नउठाइकन हस्ताक्षर गरे, किनकि त्यसो नगरे जापानले आफूमाथि हमला गरेर हराउनेछ भन्ने उनलाई राम्ररी थाहा थियो। त्यसपछि सन् 1910 मा जापान कोरिया एनेक्सन सन्धि भयो। यो सन्धिपछि कोरिया जापानको गुलाम बन्यो। जापानले कोरियन संस्कृति मेटाउन थाल्यो, कोरियनको जापानीकरण गर्न थाल्यो। कोरियनको भाषा, कला, संस्कृति, पहिरन, इतिहास सबै जापानले मेटाउन थाल्यो। लाखौं कोरियन जनतालाई जापान लगेर उनीहरूलाई दास बनाउन थालियो। उनीहरूलाई जनावर जसरी काम गराउन थालियो। जापान जब दोस्रो विश्वयुद्धमा सामेल भयो त्यतिबेला पनि यिनै कोरियाली जनतालाई जापानको पक्षमा युद्ध लड्न लगाइयो। जापानी सेनाले कोरियन महिलामाथि धेरै अत्याचार गरेका थिए। उनीहरू कोरियन महिलालाई कम्फर्ट वुमन भन्थे। मतलब जतिबेला मन लाग्यो उतिबेला जापानी सेनाले कोरियन महिलामाथि यौन सम्पर्क राख्थे। सायद जापानले गरेको यो कुकृत्य दुवै कोरियाका जनताले अझै बिर्सेका छैनन् होला। सन् 1910 देखि नै जापानले कोरियामाथि यस्तो अत्याचार गरि नै रहेको थियो। यो क्रम सन् 1945 सम्म चल्यो। त्यतिबेला दोस्रो विश्वयुद्ध समाप्तिको अवस्थामा पुगेको थियो। जापानले कब्जा गरेका दक्षिण पूर्व एसियाका सबै देशलाई अमेरिकाले स्वतन्त्र बनाउँदै लगेको थियो र जापानको विशाल साम्राज्य बिस्तारै खुम्चिँदै गएको थियो। उता सन् 1945 मे 8 मा हिटलरको मृत्युपछि जर्मनीले आत्मसमर्पण गर्यो। त्यतिबेला युएसएसआर जर्मनीसँग लडिरहेको थियो। जर्मनीको हारपछि युएसएसआरसँग कुनै काम थिएन। रुसले मस्कोदेखि एसियाका कैयौं देशलाई जोड्ने गरी रेलवे नेटवर्क बनाउने सपना देखेको थियो, ताकि जुनसुकै स्थानमा पनि आफ्ना सेना पठाउन सकियोस्।
उसलाई एउटा यस्तो बन्दरगाह पनि चाहिएको थियो जहाँ हिउँ नपरोस्। त्यसैले रुस कोरियामा रहेको पोर्ट आर्थर नामक बन्दरगाह कब्जा गर्न चाहन्थ्यो। सन् 1945 सम्म चीनको मन्चुरिया र कोरियामा जापानको कब्जा थियो। पोर्ट आर्थर पनि जापानकै कब्जामा थियो, तर उक्त बन्दरगाहमाथि रुसले आँखा गाडेको थियो। ऊ त्यसमाथि आक्रमण गर्ने सही मौका हेरिरहेको थियो। सन् 1945 अगस्टमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकी शहरमा परमाणु बम खसालेको थियो। यी दुई शहरमा जति पनि मानिस मारिएका थिए तीमध्ये 25% कोरियाका जनता थिए जो गुलाम बनेर जापानमा काम गर्दथे। यो परमाणु हमलापछि जापानको हार निश्चित थियो, तर रुसका लागि त्यो सुनौलो अवसर थियो। त्यसैले रुसले सन् 1945 अगस्ट 8मा चीनको मन्चुरियामाथि आक्रमण गर्यो। 10 तारिकसम्ममा रुसका सेनाले उत्तर कोरियाका केही भाग पनि कब्जा गर्न थालिसकेका थिए। उता अमेरिकी सेना दक्षिण कोरिया कब्जा गर्न निस्केका थिए। अगस्ट 15मा जापानी सेनाले कोरियामा आत्मसमर्पण गरे। जापानी सेनाको आत्मसमर्पणसँगै कोरियामा माथिबाट रुसका सेना र तलबाट अमेरिकी सेना अघि बढिरहेका थिए। जापानले हतियार बिसाएपछि रुसका सेना माथिबाट 38 प्यारलल लाइनसम्म र अमेरिकी सेना तलबाट त्यही 38 प्यारलल लाइनसम्म पुगेका थिए। अर्थात् सन् 1945मा उत्तर कोरियामा रुसले र दक्षिण कोरियामा अमेरिकाले कब्जा गर्यो। त्यसपछि अमेरिकी सरकारले चार्ल्स एच बोनेस्टेड र डिएन रुस्कलाई कोरियाको विभाजन गर्ने जिम्मा दियो। त्यो विभाजनमा औद्योगिक सहर सियोल भने अमेरिकी भागमा पर्ने गरी हुनुपर्ने शर्त राखियो। उनीहरूले 38 प्यारलल लाइनलाई दुई कोरियाको सीमारेखा बनाएर यो देशलाई दुई भागमा विभाजन गरे। उत्तरतिरको कोरिया रुसलाई दिइयो भने दक्षिणतिरको कोरिया अमेरिकालाई दिइयो। दोस्रो विश्वयुद्ध अमेरिका र रुसले एकसाथ लडेका भए पनि यिनीहरूको विचारधारा बिल्कुल फरक थियो। रुस कम्युनिस्ट विचारधारा लिएर अघि बढेको थियो भने अमेरिका पुँजीवादी विचारधारा बोकेर हिँडेको थियो। विचारधारा फरक भएको हुनाले यी एकअर्काका विरोधी थिए। दोस्रो विश्वयुद्धपछि यी दुवै देश विश्वका सुपर पावर बन्ने होडमा लागेका थिए। त्यसैले यी दुई बीच सन् 1945मा शीतयुद्ध सुरु भयो र त्यो शीतयुद्धको पहिलो शिकार बन्यो निर्दोष कोरिया। यी दुवै देशले सन् 1950 सम्म कोरियालाई आफ्नो कब्जामा राख्ने घोषणा पनि गरेका थिए। कोरियाका नेताले अमेरिका र रुसको भनाइ माने पनि जनतालाई भने त्यो कुरा मान्ने थिएन। त्यसैले कोरियाका जनताले आफ्नो देश स्वतन्त्र बनाउने आन्दोलन सुरु गरे। सन् 1947बाट कोरियाका जनताले ठूला ठूला आन्दोलन गर्न थाले। अमेरिका चाहेर पनि दक्षिण कोरियाबाट भाग्न सक्दैनथ्यो, किनकि त्यतिबेला अमेरिकी राष्ट्रपति थिए ह्यारी एस ट्रुम्यान र उनले ट्रुम्यान डक्ट्रिन नामक थ्योरी दुनिया समक्ष राखेका थिए। यसको अर्थ थियो जहाँ पनि कम्युनिस्टको सरकार बन्ने खतरा देखिन्थ्यो त्यहाँ अमेरिकाले हस्तक्षेप गर्नेछ र त्यहाँ पुँजीवादी सरकार बनाउन मद्दत गर्नेछ। दक्षिण कोरिया त अमेरिकाको नियन्त्रणमा नै थियो, तर यदि ऊ त्यहाँबाट हिँड्यो भने रुसको नियन्त्रणमा रहेको उत्तर कोरियाले दक्षिण कोरिया हडप्नेछ र त्यहाँ कम्युनिस्टको सरकार बनाउनेछ भन्ने अमेरिकालाई डर थियो। यस्तो हुन नदिन अमेरिकाले जनरल जोन हर्जलाई दक्षिण कोरियाको मिलिटरी गभर्नर बनायो। कोरियामा आन्दोलन गरिरहेका जनतालाई नियन्त्रण गर्ने जिम्मा पनि उनैलाई सुम्पियो। उनले कोरियाली जनतालाई तर्साउन, मार्न र यातना दिन थाले। हर्जले दक्षिण कोरियामा मार्शल ल पनि लगाए, तर उनले जनताको आन्दोलन रोक्न सकेनन्। त्यसपछि कोरियाको समस्या समाधान गर्ने जिम्मा संयुक्त राष्ट्रसङ्घलाई सुम्पियो। संयुक्त राष्ट्रसङ्घले निर्वाचन गरेर कोरियालाई स्वतन्त्र देश बनाउने सुझाव दियो। दक्षिण कोरियाका नेताले संयुक्त राष्ट्रसङ्घको त्यो सुझाव माने, तर उत्तर कोरियाले यो सुझाव मानेन, किनकि त्यहाँका अधिकांश राजनेता कम्युनिस्ट विचारधाराका थिए। कोरिया एकीकरण गर्ने अन्तिम प्रयास विफल भयो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले सन् 1948मा दक्षिण कोरियामा मात्रै निर्वाचन गरेर एउटा अलग देश बनाउने सुझाव दियो। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुनै समय 2,23,516 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोरियन पेनिन्सुला कसरी दुई भागमा विभाजित हुन पुग्यो यसको बारेमा चर्चा गर्यौं। भोलिको श्रृङ्खला कोरियन युद्ध भाग 2मा यसरी कोरियन पेनिन्सुला दुई भागमा विभाजित भएसँगै रुस र चीन समर्थित उत्तर कोरिया र अमेरिका र संयुक्त राष्ट्रसङ्घ समर्थित दक्षिण कोरियाको बीचमा कस्तो तनावको अवस्था जारी रह्यो अनि कोरियाली नागरिकले कति क्रूरताको सामना गर्नु पर्यो त्यसको बारेमा थप चर्चा गर्नेछौँ। आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।